कोकुर जस्तो थियो होइन यो छ नि नआउनु त गनाउँछ फेरि हेर्नुहोस् म फिल्मको रिभ्यू दिन्छु तपाईँलाई होइन फिल्म एकदम राम्रो छ टोरेन्टबाट डाउनलोड गर्नुहोस् घरबाटै हेर्नुहोस् हजुरहरू है कौन है ये लोग कहाँ से आते हैं Hi guys, Namaste, Last of Fabula. Welcome back to my YouTube channel. It's me Manju Mokhtan. स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू ब्लगमा आज म र मेरो बुढो चाहिँ अचानक प्लान बन्यो है मुभी हेर्न जाने सो हामी चाहिँ अनलाइनबाट नै टिकट बुक गरेर अनि त्यसपछि खानेकुरा पनि त्यसमै बुक गरेर हामी चाहिँ मुभी हेर्नतिर लागेँ अनि त्यसपछि बाइकमा फेरि कपाल छोडेपछि त कपाल हावाले यति बिगार्ने के मैले चाहिँ कपाल किन मिलाइ गरेँ भने साथीहरू अस्ति योभन्दा अघिल्लो भ्लगमा चाहिँ त्यो व्हाइट ऱ्याबिट रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ हावाले पुरै कपाल उडाएर भुत जस्तो देखिरहेको थियो नि त मलाई होइन अनि फेरि त्यस्तै हुन्छ भनेर फेरि ब्याक क्यामेराबाट खिचिरहेको देखेर आउँदैन नि त अनि त्यस्तै हालत होला कि भनेर मैले चाहिँ कपाल मिलाइरहेको थिएँ कि अनि त्यसमाथि पनि स्कार्फ पनि पातलो थियो उडाइ गरेर हैरान बनायो बाइकमा हिँड्नेको पीडा त्यस्तो छ अनि त्यसपछि चाहिँ मैले भएन भनेर स्कार्फलाई चाहिँ माथिबाट पुरा कसेर बाँधेँ कि लज्जा त भनेर कपाल सबै उडाइ गऱ्यो अनि त्यसपछि हामी चाहिँ गफ गर्दै गयौँ अनि बुढोले चाहिँ गीत गाउँदै थियो अनि साथमा मैले पनि गीत गाएर हामी चाहिँ बाटोमा रमाइलो गर्दै गयौँ अनि कहाँबाट बुढोले फेरि जहिले मेन रोडबाट जान्थ्यो नि त आज चाहिँ तिमीलाई सर्टकट बाटोबाट लग्छु सिधै एकैचोटि त्यो भक्तपुरको मेन हाइवे रोडमा निकाल्छु भनेर भन्नुभयो अनि तपाईँलाई कसरी थाहा भयो अरे यो बाटो भनेको अहिले त मलाई चापाचाप सबै बाटो थाहा छ अरे भनेर भन्यो है अनि त्यहाँबाट मलाई चाहिँ हामी चाहिँ गल्लीको बाटो हुँदै गयौँ मलाई चाहिँ बाटो थाहा छैन अब आफू बसेर जाने हो अनि त्यसपछि हामी जाँदैछौँ गफ गर्दै मिठा मिठा गफ गर्दै बुढाबुढी होइन अब मुभी चाहिँ कस्तो छ के छ चाहिँ थाहा छैन जाने भनेर अनि हामी गयौँ त्यहाँबाट चाहिँ मेन हाइवेमा निकाल्यौँ मेरो बुढोले नभन्दै अनि लगभग हामी नजिक पुगिसकेका थियौँ अनि मैले त्यही भएर चाहिँ यता नजिकतिरको पनि भिडियो दिइहालेँ साथीहरू हामी पहिला पनि एकचोटि आइसकेका थियौँ कि यता अनि टाइमिङ पनि मिलेको थिएन त्यही भएर यता पनि आइदियौँ हामी आजको मौसम चाहिँ फेरि साथ दियो है फेरि अस्तिदेखि पानी परेर बिजोग भइरहेको थियो नि आज चाहिँ मौसमले साथ दिएको छ हामीलाई हामी चाहिँ आइपुग्यौँ यता भक्तपुरमा रहेको भक्तपुर के हो राधे रहेको बारबटिनीमा आइपुग्यौँ अनि हामी चाहिँ भित्र छिर्न आँटेको छौँ आज स्कुटीमा आएर चाहिँ लास्टै सजिलो भएको छ क्या छिट्टो पनि आइपुग्यौँ जाममा पनि परेन त्यसमाथि सर्टकट बाटोबाट ल्याउनु भयो भित्रको गल्लीको बाटो सजिलो भयो आज जाममा पऱ्यो भने चाहिँ लास्टै झ्या हुन्छ क्या हामी चाहिँ यहाँ भित्र छिर्यौँ गेटबाट यताको पार्किङ पनि फेरि उता पर रहेछ कि भित्र हुन्थ्यो नि त अनि उता साइडमा रहेछ अनि म पनि सँगै गयौँ ओर्लेन मतलब उता साइडबाट होला कि लिफ होला कि भनेर साथमा गएको तर रहेनछ अनि हामीले चाहिँ यता साइडमा पार्किङ गऱ्यौँ टाइम भएको मलाई भने क्रिम भन्छ के त्यहाँ ऊ भइरहेछ नि त प्रडक्ट तिम्रो प्रडक्ट टाइपको सुट भएन भने सुट नभएको भने के हो बेचिरहेको छ क्या त्यो प्रडक्टहरू ब्युटी प्रडक्ट अहिले आउँदा हेरौँला नि काँडै खान्छ ब्युटी प्रडक्ट सल्लाह छैन क्या अस्ति नस्ति मेरो पुरा हिँडेको हजुर बिग्रेको छ अस्ति न पनि त्यस्तै गर्दा अस्ति झन् लभिङमा हामी जाँदाखेरि के भयो भन्नु न फोर्डमा रहेछ होइन खेल्ने अनि मुभी लाइनमा गयो मुभी लाइनमा गइसकेपछि के फर्केर आउँदा हिँडेर आउनु पनि फर्केर आउँदा अनि
त्यहाँबाट फेरि तल आइपुग्यो होइन तलबाट फेरि माथि गयो माथि पनि उता भित्र साइडमा रहेछ क्या त्यसपछि त बच्चाहरूले कुन अभी मजा आएगा ना बाउले टोइस सबै देखाइने एउटा चाह हुन्छ नि त उसलाई त अब सानो हुन्छ यिनीहरू अब हेर्दैन चलाउनु त म यतिकै हेऱ्यो भने त रिङ्गर लाग्छ मलाई त अघि नै मात्रै बिर्सेको थियो होला वा कस्तो राम्रो कुर्ताहरू रहेछ नि त बुढो यहाँ बिहिबार रे बिहिबार पिङ्क हेर्नु कस्तो राम्रो रहेछ तर म त्यस्तो कुर्ताहरू त म कलेक्सन नगर्ने होस् लगाउने जे देखेँ त्यो हेर्ने अब रिङ्गर लाग्छ भने म यस्तो बसिरहेको भने त अनि कहाँ नजिक नजिक जान्छ नि त अस्तिदेखि चलेर हो हामी हो नि त ढिला भएको हामी हो नि त ढिला भएको हेर्नलाई वी आर सो लेट यस्तो गर्मी भयो यार एकैछिनमा गर्मी भयो आयो हाँ भाई मारो मुझे मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मेरो पोस्टर लगाइरहेको छ हो सुरु भइसक्यो खासै मान्छे रहेनछ हाम्रो चाहिँ सिट कति नम्बर रे 8 र 9 8 9 8 र 9 हो कि ओके रेडी भयो 9 हो सिंगल सिंगल बोकेर हिँड्नुपर्ने होला हैन म बोक्दिन्छु कसरी बोक्नु त म दुईटैको बोक्दिन्छु ए सक्दैन होला ओके गाइज अब चाहिँ हामी मुभी हेर्नतिर लाग्यौँ अनि त्यसपछि हेरेर आइसकेपछि मुभी कस्तो रहेछ पनि भन्छ है साथीहरू आज चाहिँ हामी कुन मुभी हेर्न आएको भने यहाँ देख्न सक्नुहुन्छ ओके गाइज सी यू अरू चाहिँ खाइँदैन हैन नास्तो We'll discover tomorrow's solutions. And today's students are tomorrow's front line. आयो के आयो A few moments later. गाइज हामी चाहिँ हेर्केर फर्क्यौँ म त्यसलाई तुरुन्त फोन हाल्छु अब नेक्स्ट टाइम चाहिँ
त्यसो के अरे साह्रै मुभी हेर्दाखेरि पुरा रोएर आएको थियो नि त निस्केको थियो नि त हामी त्यस्तै जेस गरिरहेको थियो कि हजुर कस्तो लाग्यो त मलाई के अरे फिल्म त राम्रै छ अब आज अलि विक डेज भयो नि त अनि एउटा दुइटा यसो कवर सवर किनेको फोन कवर किन्यो ए जाँदैन उताबाट हिँडौँ न गरौँ यो भन्छ भाइ हामी चाहिँ मुभी हेरेर फर्केको छोडेर मुभी चाहिँ ठिकै लाग्यो त्यस्तो वाउ पनि होइन राम्रो थियो भन्ने पनि होइन उहाँ त अब फेरि 2 घन्टा फोन उठाइकन बसेको फोनमा झुन्डै भइरहन्छ आउनु हौ पेट पनि आमा त्यो चिजो खाएर झन् त्यो लेमिनेट खाइसकेपछि त मेरो त पेट कम्म भइरहेको छ कि अहिले त अब हामी चाहिँ सिधै यहाँबाट घर फर्किन्छौँ साथीहरू यहाँ चाहिँ फ्लावरहरू कस्तो राम्रो देखिरहेको रहेछ कस्तो मजाले फुलिरहेको के हेर्नुहोस् म फिल्मको रिभ्यू दिन्छु तपाईँलाई होइन फिल्म एकदम राम्रो छ टोरेन्टबाट डाउनलोड गर्नुहोस् घरबाटै हेर्नुहोस् हजुरहरू है टोरेन्टबाट डाउनलोड गर्न आयो भने चाहिँ मलाई भन्नुहोस् म तपाईँहरूलाई सिकाउँछु यस्तो चाहिँ भन्नु मिल्दैन जस्तो लाग्यो मलाई यहाँ त्यतिकै हामी पछि एडिट गर्दा काटिदिन्छु म यो होइन त्यही हो एकदम राम्रो चाहिँ होइन है ठिकै छ मलाई त ठिकै मात्र लाग्यो लास्टतिरको चाहिँ त्यस अलि राम्रो छ पहिलाको चाहिँ जुन चाहिँ अब स्पोइलर अलर्ट गाइज होइन जुन चाहिँ त्यो फिल्मको नाम के स्वेटर भन्ने छ नि त्यो स्वेटरको बारे चाहिँ लास्टमा भन्छ क्या अनि बल्ल चाहिँ फिल्मको नाम चाहिँ मिल्दो रहेछ भन्ने खालको क्रिएटिभिटी हुँदैछ नि हाम्रो डाइरेक्टर साहबहरू होइन राम्रो छ होइन तर एउटै किसिमको चाहिँ स्टोरी लाइन अब एउटै किसिमको सेन्टिमेन्ट खेल्यो भने त मजा आएन नि त होइन सो अलिकति बिल्डअप हाइपअप हान्नु पऱ्यो कि किनभने त्यो टाइपको स्टोरी चाहिँ अब हुन्छ जस्तै लाग्दैन क्या होइन अब अलिकति रियल अहिलेको मोडर्न स्टोरीहरू झिक्नु पऱ्यो हजुरहरूले ल थ्याङ्क यू र मेरो उहाँलाई कम्पिटिसन दिनलाई मेरो च्यानल चाहिँ छिटो आउँदैछ मेरो एउटा चाहिँ गाडी बन्दैछ गाइज होइन त्यो गाडी बनिसकेपछि चाहिँ खतरा च्यानल आउँछ हाम्रो नयाँ गफ हो कि के हो यस्तो साथीको भ्लग बनाउन लगाएर खासमा चाहिँ के अरे हामी हिन्दी मुभी हेर्ने भनेको थियो अनि त्यसपछि त्यो चलिरहेको रहेछ कि त अनि हामीलाई त्यो टाइमिङ पनि मिलेन फाइनल डेस्टिनेसन हेरौँ भने अब खासमा त अनि त्यसपछि नमिलेको भएर चाहिँ उनको स्वेटर अब खासमा म चाहिँ नेपाली हेर्नेमा परिन्छ उहाँ चाहिँ हेर्नुहुन्न आज मेरो गाउँमा ल्याउनु भएको अबदेखि मसँग नआउने नेपाली आज दिवस मसँग उहाँको अब टाइम लिएर आउनुभएको छ त्यसको लागि पनि धन्यवाद मेरो बुढोलाई ओके अब हामी चाहिँ यहाँबाट घर फर्किन्छौँ हेर्नु गर्नुहुन्छ ल ओके साथीहरू बाई बाई तिमी जस्तै